मे 22 2010 फ्लोरिडा यूएस का यी व्यक्तिले दुईवटा लार्ज पिज्जा अर्डर गर्छन्। यसको कस्ट $41 जति हुन आउँछ। तर उनले यसको पेमेन्ट यूएस डलरमै गर्नुको साटो अर्कै विकल्प रोज्छन्। उनी आफै पनि प्रोग्रामर र सँगसँगै ट्रेडर पनि भएकाले उनले अर्डर गरेको त्यो पिज्जालाई $41 बराबरकै डिजिटल करेन्सीबाट पे गर्छन्। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने जाभो $41 को यो दुईटा पिज्जा अहिलेसम्म पनि विश्वको सबैभन्दा महँगो पिज्जाको रूपमा मानिन्छ। किनभने जाभो दुईटा पिज्जाका निम्ति उनले पेमेन्ट गरेको त्यो डिजिटल करेन्सी एक्चुअलीमा बिटकोइन थियो। यानि कि उनले $41 को साटो त्यतिबेला 10,000 बिटकोइन पे गरेका थिए, जसको भ्यालु आज लगभग $1 बिलियन जति हुन जान्छ। ओके, अब तपाईलाई 2010 मा बिटकोइनको बारेमा थाहा थिएन अरे, तर 2013 तिर तपाईले यो भिडियो युट्युबमा देख्नु भएको थियो र दा विन्सी जेरेमिक नामक यी व्यक्तिको कुरा मानेर त्यतिबेला $1 यानि कि करिब 100 रुपैयाँको बिटकोइन किन्नु भएको थियो भने त्यो तपाईको लाइफ चेन्जिङ डिसिजन हुन्थ्यो। अहिले पनि युट्युबमा उक्त भिडियोको कमेन्ट सेक्सनमा जाने हो भने रिग्रेट्स नै रिग्रेट्स देख्न पाइन्छ। अब यस्तो सुन्दै गर्दा देख्दै गर्दा तपाईहरुलाई बिटकोइन किनौ लाग्न पनि सक्छ। बट वेट, नेपालमा क्रिप्टो करेन्सीलाई कानुनी मान्यता दिएको छैन, यानि कि यो नेपालमा इलिगल छ। तर संसारभरि अधिकांश देशहरुमा कानुनी मान्यता दिएको बिटकोइनलाई चाहिँ नेपालमा किन ब्यान गरिएको छ? अनि यस्तो धेरै रिटर्न दिन सक्ने यो बिटकोइन एक्चुअलीमा हो चाहिँ के छ? आउनुहोस् बिटकोइन लगायतका क्रिप्टो करेन्सीलाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गरौँ आजको इनडेप्थ स्टोरीमा। आजभन्दा धेरै वर्ष अगाडि जब आजको जस्तो बैंक अनि करेन्सीहरू थिएनन्, तब बाटर सिस्टम चल्थ्यो। मानौ हरि एउटा किसान हो अनि उसँग धेरै गहुँ छ, तर उसलाई नयाँ कपडा चाहिएको छ। अर्कोतिर दर्जी श्यामले धेरै राम्रो लुगा सिलाउँछ, तर उसलाई गहुँ चाहिएको छ। यस्तो अवस्थामा हरि श्यामकोमा 10 किलो गहुँ लिएर जान्छ र एक जोर नयाँ कपडा लिएर आउँछ। यसरी दुईवटा वस्तु साटासाट गरेर नै हरि र श्याम दुवैको निड्सहरू पुरा हुन्छ। तर अब यो पद्धतिमा दुईवटा समस्या छ। एउटा, गहुँ खाँदा खाँदा दिक्क भएको दर्जी श्यामलाई अब मकै खान मन लाग्न सक्छ, तर हरिसँग त मकै छैन। अनि दोस्रो समस्या, 10 किलो गहुँ र एक जोर कपडाको मूल्य एकै समान नहुन पनि त सक्छ। त्यसैले अब हरि र श्यामलाई दैनिक कारोबार गर्न एउटा यस्तो वस्तु चाहिन्छ जसको प्रयोग गरेर जुनै सामान साट्न पनि सकियोस् अनि त्यसको भ्यालु पनि दुईतिरै मिल्ने गरेको होस्। अब यसको उपायको रूपमा सुनलाई अगाडि ल्याइयो। अब भने हरिले नयाँ कपडा चाहिएको बेला त्यही कपडाको मूल्य बराबरको सुन लिएर जान्छ अनि कपडा किन्छ, अनि श्यामलाई पनि गहुँ होस् या मकै जेसुकै होस् त्यो चाहिएको बेला सुनै लिएर जान्छ अनि किनेर आउँछ। अब केही समयसम्म त ल यो सिस्टम ठिक नै रहेछ भन्ने पनि हुन्छ, तर फेरि यहाँ अर्को एउटा समस्या देखा पर्छ। ठुलो कारोबार गर्दा धेरै सुन बोकेर जानु पर्यो अनि चोरी हुन सक्ने, कसैले लुटिदिने अथवा त्यसमै मिसावट हुने, ठगिने चान्सेसहरू पनि त बढ्दै गयो। सो यसको लागि सोलुसनको रूपमा पेपर मनी आउँछ। हुन त पैसा पनि आफैमा एउटा कागजको खोस्टो मात्र हो, तर यसको भ्यालु चाहिँ यति हो भनेर नेपालका गभर्नरले यहाँनिर यसरी साइन गरिदिएका हुन्छन् अनि हामी पनि आँखा बन्द गरेर ढुक्कले त्यसको भ्यालु त्यति नै हो भनेर मानिदिन्छौँ। तर यो पैसामा पनि एउटा समस्या छ। हरि र श्याम दुवै व्यक्ति नजिकै भएको खण्डमा मात्र यो पैसा एउटाले अर्कोलाई दिन मिल्छ, तर टाढा भएको खण्डमा कारोबार त फेरि गाह्रो हुने भयो। अब यो समस्याको समाधानको रूपमा बैंक आउँछ। हरिले श्यामसँग कुनै कारोबार गर्ने बेलामा हरि आफ्नो नजिकैको बैंक शाखामा गएर श्यामलाई तिर्नुपर्ने जति पैसा हालिदिन्छ अनि श्यामले पनि आफ्नो नजिकैको बैंक शाखामा गएर पैसा विथड्र गर्छ। अब अहिले त यसमा प्रविधि पनि जोडिएसँगै बैंक जानै परेन, मोबाइल ब्याङ्किङबाट या डिजिटल पेमेन्टहरूको प्रयोग गरेर यो काम जहीँबाट पनि गर्न मिल्यो। जस्तै हरिले श्यामलाई ब्याङ्किङ प्रणालीबाट 1000 रुपियाँ पठाउनु पर्ने छ भने यस्तो अवस्थामा बैंकले त सुरुमा हरिको आइडेन्टिटी भेरिफाई गर्छ। यदि चेकबाट ट्रान्जेक्सन गर्ने हो भने हरिको सिग्नेचर चेक गर्छ अनि इन्टरनेट ब्याङ्किङबाट हो भने हरिको पासपोर्ट वा एमपिन भेरिफाई गर्छ। त्यस पछाडि नेक्स्ट स्टेपमा हरिको बैंक अकाउन्टमा 1000 रुपियाँ छ या छैन भनेर भेरिफाई गरिन्छ। यति सबै भइसके पछाडि मात्र बैंकले हरिको ट्रान्जेक्सन गरिदिन्छ। तर यो सबै गरिरहँदा ब्याङ्किङ सिस्टममा भने पैसा उति नै हुन्छ। यसको मतलब बैंकले त
अकाउन्ट होल्डरहरूको अकाउन्टको लेजर मात्र मेन्टेन गर्ने रहेछ। हरिसँग कति पैसा थियो, श्यामसँग कति पैसा भयो, त्यही हिसाब किताब ब्याङ्कले राखेर ब्याङ्कले तपाईँको पैसा चलाउने रहेछ। यसरी दुईजना बिचको ट्रान्जेक्सनमा थर्ड पार्टी ब्याङ्क इन्भल्भ हुन्छ। तर यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ है त, पैसा तपाईँले ब्याङ्कमा लगेर राखे पछाडि त्यो तपाईँको भयो कि ब्याङ्कको भयो त? अनि नेपाल जस्तो अस्थिर देशमा पोलिटिकल चेन्जेसका कारण अथवा केही नीतिहरूमा हेरफेर हुने बित्तिकै महँगाई बढ्दै जान्छ अनि पैसाको भ्यालु त घट्दै जाने भयो। आजभन्दा 20 वर्ष अगाडिको 100 रुपियाँ र अहिलेको 100 रुपियाँमा त धेरै भिन्नता छ। सो पैसाको भ्यालु घट्दै जान्छ, समग्रमा ब्याङ्कलाई सरकारले कन्ट्रोल गर्छ भन्नुको अर्थ इन्डाइरेक्टली सरकारको एक्टिभिटीहरूले तपाईँको पैसाको भ्यालुलाई निर्धारण गर्छ। सो वाट इफ तपाईँको पैसाको कन्ट्रोल ब्याङ्क या सरकारसँग नभएर तपाईँसँगै होस्? यो सम्भव छ र विश्वमा चलिआएको पनि छ। यसलाई बुझ्नको लागि हामी हाम्रै करेन्सी बनाइदिउँ है त। अब सरकारले केरा गणतन्त्रको टी सर्ट त बेच्न दिएन, तर केरा कोइन त चलाउन दिला नि। ल अहिलेलाई एकैछिन केरा कोइन निकालौँ है त। यो केरा कोइनको कन्सेप्ट बुझ्नलाई आई हेभ इन्भाइटेड माई इन्जिनियर फ्रेन्ड इन्जिनियर कुमार, उहाँबाटै बुझौँ है त। हाई, म इन्जिनियर कुमार। अब हाम्रो सिस्टममा एउटै कम्पनीका 8 जना युजर छन् र ब्याङ्क बिचमा नभएको हुँदा 8 जनाले आफ्नो आफ्नो लेजर आफैले मेन्टेन गर्छन् अनि एकअर्कालाई पहिचान गर्न कम्पनीको रोल नम्बर प्रयोग गर्छन्। यही नै हाम्रो सिस्टमको मुख्य उद्देश्य हो, आफ्नो करेन्सी आफै कन्ट्रोल गर्ने अनि सबैले आफ्नो आफ्नो तर सबैले एक जसै लेजर मेन्टेन गर्ने। अघि दुई व्यक्ति बिचको ट्रान्जेक्सनमा ब्याङ्क वा थर्ड पार्टी इन्भल्भ थियो, तर अब भने यो प्रक्रियाबाट ब्याङ्क निस्किएर हाम्रो यो सिस्टम डिसेन्ट्रलाइज भएको छ र अबदेखि यो करेन्सी सिस्टमका 8 जना युजरले एकअर्कासँग कारोबार गर्दा यही केरा कोइनबाटै गर्नुपर्ने हुन्छ। र अब भने हरिले श्यामलाई 100 केरा कोइन पठायो भने हरिले आफ्नो लेजरमा मात्र चेन्ज गरेर भएन, सिस्टमका 8 जनाले हरिको ट्रान्जेक्सनलाई आफ्नो लेजरमा चढाउनु पर्ने हुन्छ। सो सबैको लेजर एउटै आओस् भन्ने हाम्रो यो उद्देश्य कायम गर्न हरेक लेजरलाई अति नै सिस्टमेटिक तरिकामा रेकर्ड गर्नुपर्ने हुन्छ। हेरौँ है त यसलाई कसरी गर्न सकिन्छ। सुरुमा हरिले आफ्नो लेजरमा त्यो कारोबार रेकर्ड गर्नुपर्ने हुन्छ, जहाँ त्यो पैसा उसले नै तिरेको भनेर पुष्टि गर्न उसले आफ्नो सही यानी सिग्नेचर गर्नुपर्ने हुन्छ। र दुई व्यक्तिको नाम एउटै भए पनि नझुकिन हरिले पैसा दिन पर्ने श्यामको रोल नम्बर पनि प्रयोग गर्नुपर्ने हुन्छ। झुक्किएर एउटै कारोबार दुईचोटि नहोस्, यसको लागि कारोबार गरिएको मिति र समय पनि राख्नु नै पर्यो। यति गरिसकेपछि हरिले यो ट्रान्जेक्सन सबैलाई पठाउँछ र सबैले आफ्नो लेजरमा यो कारोबार सार्छन्। अब अन्तिममा जसरी कुनै किताबमा पेज नम्बरले हरेक पेजको पानालाई युनिक देखाउँछ, त्यसरी नै हामीले हाम्रो लेजरको पानामा चाहिँ त्यो पानाको ह्यास लेख्छौँ। ह्यासहरू केही नभएर हरेक ट्रान्जेक्सनको युनिक कोड हो। अब जसरी एउटा बुकको पेज नम्बर एसेन्डिङ अर्डरमा हुन्छ, त्यसै गरी हाम्रो सिस्टममा तालिका मिलाउन हरेक लेजरको पानामा त्यो पेजको मात्र ह्यास नभएर त्योभन्दा अगाडिको पेजको पनि ह्यास लेख्ने गर्छौँ, जसलाई झट्ट हेर्दा एउटा पेजबाट अर्को पेजमा एउटा चेन जस्तो कुरा बन्न जान्छ। अब फेरि हरिले श्यामलाई दिएको 100 केरा कोइनको कारोबार कसैले आफ्नो लेजरमा राख्न छुटाएको खण्डमा सबैको लेजर एउटै त नहुने भयो। त्यसैले यस्तो नहोस् भनेर आफ्नो लेजर नै भ्यालिड हो भनेर देखाउन हामीले एउटा पजल सल्भ गर्नुपर्ने हुन्छ। यो पजल हाम्रो पत्रिकामा आउने सुडोको जस्तै हुन्छ। हेर्दा सजिलो देखिए पनि सल्भ गर्न 4-5 घण्टा लाग्छ, तर सही सल्भ भएको छ वा गलत छ भनेर भेरिफाई चाहिँ 1-2 मिनटमै हुन्छ। अनि यो पजल सल्भ गरेर लेजर युनिफर्म बनाए बापत पजल सल्भ गर्नेले 10 केरा कोइन पाउने गर्छ। तर फेरि कुनै दिन कम्पनीका 2 जनाले नै एकै समयमा पजल सल्भ गरे भने उपहार स्वरूप 10 केरा कोइन कसले पाउला त? हो, यो चाहिँ हाम्रो केरा कोइनको सिस्टमले निर्धारण गर्छ। यानी कि मेजोरिटीले जसलाई दिने भनेर भोट गर्छन् उसले नै 10 केरा कोइन पाउने भयो। तर फेरि हरिले आधा मान्छेलाई श्यामलाई 1000 केरा कोइन दिएर नयाँ कपडा किनेको भन्यो अनि आधा मान्छेलाई फेरि त्यही 1000 केरा कोइन दिएर तेस्रो व्यक्तिसँग 10 किलो मकै किनेको कुरा दाबी गर्न पनि त सक्यो। यसलाई डबल स्पेन्डिङ प्रब्लम भनिन्छ। तर भनिन्छ नि, जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। हाम्रो यो समस्याको पनि समाधान छ। डबल स्पेन्डिङ प्रब्लमलाई ट्याकल गर्न किन्ने व्यक्तिले आफ्नो लेजरमा ट्रान्जेक्सन लेख्दैमा उसलाई सामान दिइहाल्न भएन। बाँकी सबैले पनि उसले गरेको कारोबार आफ्नो लेजरमा हालिसकेपछि उनीहरूको लेजर हेरेर मात्र आफ्नो लेजर अपडेट गर्न पर्यो। तर सबको लेजर अपडेट हुन त 1 दिन लाग्छ। फेरि हरिलाई मकै त अहिले नै चाहिएको छ, उसले तेस्रो व्यक्तिले कहिले आफ्नो लेजर अपडेट गर्छ र आफूले मकै किन्नुला भनेर पर्खेर त बस्दैन होला। अनि मुख्य कुरा त हाम्रो केरा कोइनलाई हाम्रो कम्पनीभन्दा बाहिर डे टु डे लाइफमा प्रयोग गर्नै मिल्दैन। बट वेट, यो त केवल 8 जना युजरले मात्र प्रयोग गरिरहेको सिस्टम हो नि। लाखौं करोड युजरले हाम्रो यो करेन्सी सिस्टम युज गरे कसो होला त? डोन्ट वरी, हाम्रो यो करेन्सी सिस्टमलाई लाखौं करोड युजरमा पुर्याउन नसके पनि हाम्रो जस्तै बेनिफिट्स अनि सेक्युरिटी भएको अर्को करेन्सी सिस्टम पहिला नै त्यो उचाइमा पुगिसकेको छ, जसको नाम हो बिटकोइन। ओके, थ्याङ्क यू इन्जिनियर कुमार।
अब उहाँहरूको पनि युट्युब च्यानल छ थर्ड वर्ल्ड नर्ड, जहाँ उहाँहरूले इन्ट्रेस्टिङ प्रेजेन्टेसन सहित साइन्स र इन्जिनियरिङ रिलेटेड प्रशस्त भिडियोहरू बनाउनु भएको छ। यो भिडियो हेरिसके पछाडि एकपटक अवश्य पनि चेकआउट गर्नुहोला। अब बिटकोइन र केरा कोइनको कन्सेप्ट लगभग सेम नै हो, तर बिटकोइनलाई अझै मजाले बुझ्नु अगाडि हामीले यसको इतिहास थोरै बुझ्नै पर्ने हुन्छ। सन् 2008 तिरको कुरा हो। सतोशी नाकामोटो नामक एक अनजान इन्टिटीले एउटा रिसर्च पेपर पब्लिस गर्छन् जसको नाम थियो बिटकोइन अ पियर टु पियर इलेक्ट्रोनिक क्यास सिस्टम। कसैलाई थाहा छैन आखिर सतोशी नाकामोटो को हुन् र उनी एक्चुअलीमा एक्जिस्ट पनि गर्छन् कि गर्दैनन् भनेर। त्यही भएर नै हामीले उनलाई व्यक्ति भन्दा पनि इन्टिटी भनेर भनिरहेका हौँ। तर उनले पब्लिस गरेको त्यो पेपर धेरै नै रेभोल्युसनरी थियो, जसमा करेन्ट ब्याङ्किङ सिस्टमलाई कसरी क्रिप्टोग्राफिक क्यास सिस्टमले रिप्लेस गर्न सक्छ र कसरी बिटकोइनले यो कामलाई राम्रोसँग पर्फर्म गर्न सक्छ भनेर राम्रोसँग एक्सप्लेन गरिएको थियो। अब अघि हामीले हेरेको केरा कोइन जस्तै बिटकोइनले पनि ठ्याक्कै त्यसरी नै काम गर्छ। फरक मात्रै यति हो, हाम्रो केरा कोइनमा थोरै युजर्सहरू थिए तर बिटकोइनमा मास अमाउन्टमा युजर हुन्छन्। सुरुमा त बिटकोइन कुनै ब्याङ्कको कन्ट्रोलमा नभएकाले यसको ट्रान्जेक्सन कसले भेरिफाई गर्ने अनि लेजर कसले मेन्टेन गर्ने भन्ने बारे ठुलै प्रश्न खडा भयो। सतोशीले यही पेपरमा एउटा लेजर स्टोर गर्ने सिस्टम पनि इन्ट्रोड्युस गरेका थिए जुन सर्भरका अरू युजर्सहरूसँग जोडिएको थियो, ठ्याक्कै अघिको हाम्रो केरा कोइनको लेजरको पेज जस्तो, जसलाई ब्लकचेन सिस्टम भनिएको थियो। ब्लकचेन सिस्टम एउटा यस्तो सिस्टम हो जसले बिटकोइन रिलेटेड ट्रान्जेक्सनहरूको लेजर स्टोर गर्छ र यो अनअल्टर्ड यानि कि बदल्न नसक्ने खालको हुन्छ। जस्तै यो एउटा ब्लक हो, इटा जस्तो देखिने यो ब्लक एक्चुअली कुनै पनि ट्रान्जेक्सनको डेटा हो जुन यही नेटवर्कमा रहेका अरू ब्लकसँग एउटा चेन जस्तो चिजको माध्यमबाट एक अर्कासँग जोडिएको जस्तो देखिन्छ, जसलाई ब्लकचेन भन्ने गरिन्छ। यो पनि हाम्रो केरा कोइनको पेपर चेन जस्तै हो। ब्लकचेनमा रहेको यो ब्लकलाई जेनरली 5 वटा अलग अलग सेक्सनमा विभाजन गरिएको हुन्छ, ठ्याक्कै केरा कोइनको पेजलाई जसरी। कुनै पनि ब्लकको दोस्रो सेक्सनमा हुन्छ एउटा युनिक फिङ्गरप्रिन्ट जसलाई ब्लक ह्यास भन्ने गरिन्छ। ब्लकको पहिलो पार्टमा केरा कोइनको लेजरमा जस्तै प्रिभियस ब्लकको ह्यास हुन्छ। ब्लक नम्बर 1 को ह्यास ब्लक नम्बर 2 को प्रिभियस ह्यासमा अनि ब्लक नम्बर 2 को ह्यास ब्लक नम्बर 3 को प्रिभियस ह्यासमा, र यो प्रोसेस चलि नै रहन्छ। अब सबैले बिटकोइनको सबै ट्रान्जेक्सनको लेजर आफै बनाउने भएकाले जाल जेल नहोस् भनेर लेजर भेरिफाई गर्न केरा कोइनमा जस्तै पजल सल्भ गर्नुपर्ने हुन्छ। यो सल्भ गर्न चाहिँ हामी ब्लकको चौथो सेक्सन युज गर्छौँ जसलाई नोइन्स भनिन्छ। त्यसै गरी अन्तिम सेक्सनमा ट्रान्जेक्सन डेटा हुन्छ जुन सेक्सनमा केरा कोइनको लेजरमा जस्तै गरी कसले कसलाई कति बिटकोइन पठाएको हो भनेर लिस्टिङ गरिएको हुन्छ। अनि योभन्दा अझ माथि तेस्रो सेक्सनमा टाइम स्ट्याम्प हुन्छ जुन सेक्सनमा केरा कोइनको लेजरमा जसरी ट्रान्जेक्सनमा भएको डेट र टाइम लेखिएको हुन्छ। तर यहाँ पनि एउटा समस्या छ। ब्याङ्कको केसमा हेर्नुभयो भने ब्याङ्कमा एकखाले प्रोपर लेजर हुन्छ जसले हाम्रो अगाडिको ट्रान्जेक्सन अनि करेन्ट ब्यालेन्स मजाले हेर्न अनि भ्यालिडेट गर्न सकिन्छ। तर बिटकोइनको केसमा कुनै प्रोपर लेजर नभएकाले ट्रान्जेक्सन भेरिफाई र अर्को ब्लक फर्म चाहिँ कसरी गर्ने त? अब यही कुराको समाधान गर्दै आउँछन् बिटकोइन माइनर्सहरू। माइनर्सको काम सिम्पल हुन्छ। हरिले श्यामसँग गरेको ट्रान्जेक्सन भेरिफाई गरेर त्यसलाई सिस्टमको अर्को ब्लकसँग चेन गर्ने, जसका लागि उनीहरूले स्पेसल हार्डवेयरको प्रयोग गरेर धेरै गाह्रो म्याथमेटिकल पजल सल्भ गर्नुपर्ने हुन्छ, जसलाई प्रुफ अफ वर्क यानि कि POW पजल पनि भन्ने गरिन्छ। यसरी पजल सल्भ भए पछाडि क्रिप्टो नेटवर्कसँग जोडिएको अरू माइनर्सहरूले ब्लक भेरिफिकेसनको माध्यमबाट त्यो माइनर कुनै ह्याकर त होइन भनेर कन्फर्म गर्छन्। यो कन्फर्म भइसके पछाडि हरिको ट्रान्जेक्सन भेरिफाई हुन्छ र यो गरे बापत जुन माइनरले त्यो बिटकोइनलाई माइन गरेको हो त्यस माइनरले केरा कोइनलाई माइन गर्दा 10 केरा कोइन पाए जस्तै गरी एज अ रिवार्ड 3.125 बिटकोइन प्राप्त गर्छ। तर 3.125 बिटकोइन नै चाहिँ किन त? बिटकोइनलाई यसरी डिजाइन अनि सिस्टमाइज गरिएको हुन्छ कि यो दुनियाँमा जम्मा 21 मिलियन बिटकोइन मात्र माइन गर्न सकिन्छ, जसमध्ये 19.5 मिलियन भन्दा बढी बिटकोइन माइन भइसकेका छन् र अब 1.5 मिलियन बिटकोइन मात्र माइन गर्न बाँकी छ। सतोशी नाकामोटोलाई थाहा थियो आज माइनरहरूको नम्बर थोरै भए पनि पछि यो नम्बर वात्तै बढ्दै जान्छ भनेर। त्यसैले उनले बिटकोइनको सिस्टमलाई यसरी डिजाइन गरेका थिए कि माइनरको नम्बर बढेसँगै बिटकोइन माइन गर्न सल्भ गर्नुपर्ने म्याथमेटिकल पजल अझै गाह्रो हुँदै जान्छ र माइनिङलाई कन्ट्रोलमा राख्न हरेक 4 वर्षमा एउटा हाल्भिङ इभेन्ट आउँछ। जब 2008मा बिटकोइनको सुरुवात भएको थियो तब एउटा ब्लक माइन गर्दा माइनर्सले 50 बिटकोइन पाउने गर्थे। त्यस पछाडि 2012मा
पहिलो हाल्भिङ इभेन्ट आए पश्चात माइनरहरूले एउटा ब्लक माइन गर्दा 25 बिटकोइन पाउन थाले। त्यसैगरी 2016 पश्चात 12.5 बिटकोइन अनि 2020 मा 6.25 बिटकोइन अनि अप्रिल 19 2024 मा चौथो हाल्भिङ इभेन्ट आए पश्चात चाहिँ 3.125 बिटकोइन एज अ रिवार्ड पाउन थालेका छन्। अब अहिले युवाहरूको एक वर्गले क्रिप्टो करेन्सीलाई फ्युचर अफ करेन्सी भन्दै टाउकोमै टेकाइरहेको छ भने अर्को वर्गले भने यसलाई पहिल्यैबाट बहिष्कार गर्दै आएको छ र उनीहरूको कुरा पनि भ्यालिड छ। बिटकोइनको लेजर क्लियर रूपमा मेन्टेन नगरिने हुँदा कतिले यसलाई मनी लन्ड्रिङ गर्न, टेरोरिस्टलाई फन्ड गर्न, ट्याक्स फ्रड गर्न अनि ड्रग जस्ता इलिगल ट्रेड गर्नको लागि पनि सजिलै युज गरिरहेका हुन्छन्। 2017 मा नेपाल फाइनेन्सियल इन्टेलिजेन्स युनिट FIU ले स्ट्राटेजिक एनालाइसिस रिपोर्ट नामको एउटा पेपर पब्लिस गरेको थियो, जहाँ कसरी नेपाल लगायत अरू साउथ एसियन कन्ट्रीहरूमा डिजिटल करेन्सीको युज गरेर फ्रड हुँदैछ भनेर लेखिएको थियो। यसै क्रममा नेपाल पुलिसले नार्कोटिक्स, फ्रड, बैंक अफेन्स अनि ह्युमन ट्राफिकिङमा क्रिप्टो करेन्सीको माध्यमबाट युज भइरहेको $1.4 मिलियन बराबरको फन्ड रिकभर समेत गरेको थियो। फेब्रुअरी 1 2025 मै CIB ले क्रिप्टो फ्रडमा इन्भल्भ भएका इन्टरनेसनल र्याकेटको पर्दाफास गर्न सफल भयो, जसले 3 बिलियन भन्दा बढीको क्रिप्टो फ्रड गरेका थिए। एज अ रिजल्ट नेपालले पनि यही नै खतरा देखाउँदै बिटकोइन लगायतका क्रिप्टो करेन्सीलाई ब्यान गरेको छ। यो कुरा सत्य हो कि बिटकोइनको सुरुवाती दिनहरूमा धेरै मानिसहरूले यसमा धेरै पैसा डुबाए। यो पनि सत्य हो कि बिटकोइनलाई सजिलै मनी लन्ड्रिङ, टेररिस्ट फन्डिङ अनि ट्याक्स फ्रडको लागि युज गर्न सकिन्छ। तर यो केवल आधा सत्य हो। धेरै मान्छेहरूले लिगल वेमै क्रिप्टो करेन्सीबाट करोडपति अनि खर्बपति भएका छन् अनि धेरै देशहरूले क्रिप्टो करेन्सी माइन गरेरै आफ्नो डुब्न लागेको अर्थतन्त्रलाई उकासेर अन्य देशहरूभन्दा बलियो भएका एक्जाम्पलहरू पनि प्रशस्त देखिन्छ। यसको लागि प्रोपर बिटकोइन रिलेटेड रेगुलेसनहरू बनाउन जरुरी छ। जस्तै भुटान क्रिप्टो करेन्सीमा धनी छ, मतलब धेरै नै धनी छ। यतिसम्म धनी कि भुटानको GDP मा 1/3 कन्ट्रिब्युसन त बिटकोइनले नै गर्छ, जसले गर्दा भुटान विश्वकै 5th लार्जेस्ट बिटकोइन होल्डरको रूपमा स्थापित छ। आजको दिनसम्म भुटानले लगभग 13,000 भन्दा बढी बिटकोइन होल्ड गर्छ। यसको भ्यालु $1 बिलियन भन्दा पनि बढी हुन जान्छ। भुटानले हरेक हप्ता 55 देखि 75 बिटकोइनसम्म माइन गर्ने गर्छ, जसको फलस्वरूप भुटानले 2021-22 भित्र नै $817 मिलियन बराबरको क्रिप्टो करेन्सी रिलेटेड ट्रान्जेक्सन गरेको थियो। र यो काम गर्न यति सजिलो पनि छैन। यसको माइनिङ गर्नकै निम्ति धेरै पावरफुल सुपर कम्प्युटरहरूको आवश्यकता पर्छ र यो सँगै आवश्यक पर्छ ठुला माइनिङ स्टेसन्सहरू अनि धेरै पेट्रोलियम फ्युलहरू। तर सुन्दा अचम्म लाग्ला, भुटानले यो सबै बिटकोइन इको फ्रेन्डली माइनिङ अपरेसन्सबाट प्राप्त गरिरहेको छ। खासमा जुन सुपर कम्प्युटरबाट बिटकोइन माइन गरिन्छ त्यसलाई रन गर्न भुटानले विभिन्न ठाउँहरूमा थुप्रै हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट अनि माइनिङ स्टेसन्सहरू इन्स्टल गरेको छ, जहाँ रिन्युएबल हाइड्रो पावरको माध्यमबाट सुपर कम्प्युटर रन गरेर माइनिङ गर्ने गरिन्छ। त्यस्तै एल साल्भाडोर नामको यो देशले त अझै एक कदम अगाडि बढेर बिटकोइनको लोकप्रियता देखेर यसलाई त्यहाँको अफिसियल करेन्सी नै डिक्लेयर गरेको छ। तर दुनियाँमा अनि आफ्नै छिमेकी देशहरूमा यस्ता उदाहरण हुँदाहुँदै नेपालले चाहिँ क्रिप्टो करेन्सीलाई इलिगल डिक्लेयर गरिदिएको छ। खासमा क्रिप्टो करेन्सीमा कुनै बैंक वा गभर्मेन्टको प्रोपर कन्ट्रोल नहुने भएकाले नेपालको केसमा यसको सबैभन्दा ठुलो विरोधी नै सरकार र राष्ट्र बैंक हो र उनीहरूले नै रिपिटेडली क्रिप्टो करेन्सीलाई लिगलाइज गर्यो भने ड्रग ट्रेड हुन्छ, मनी लन्ड्रिङ हुन्छ, टेररिस्ट एक्टिभिटी बढ्छ अनि ट्याक्स फ्रड हुन्छ जस्ता कुराहरूको उदाहरण दिन्छन्। तर यसलाई पूर्ण रूपमा कन्ट्रोल गर्न नसके पनि हामीले यसलाई रेगुलेट गर्न केही रुल्सहरू बनाउन सक्छौँ। यसलाई म 3टा स्टेपमा भन्न गइरहेको छु। स्टेप नम्बर 1, लाइसेन्सिङ अनि रजिस्ट्रेसन गराउने। सुरुमा त त्यो क्रिप्टो करेन्सीले साइबर सेक्युरिटी अनि ट्रान्सपेरेन्सी स्ट्यान्डर्ड्सहरूलाई मिट गर्छ कि गर्दैन यसलाई एनालाइसिस गरेर फाइनेन्सियल अथोरिटी समक्ष यसलाई रजिस्टर गराउन पर्छ। जस्तै कि युएसले गरेको छ। युएसले क्रिप्टो एक्सचेन्जलाई मनी सर्भिस बिजनेसको रूपमा रजिस्टर गर्नुपर्ने ल बनाएको छ। स्टेप 2, KYC अनि AML रुल्सहरूलाई इम्प्लिमेन्ट गर्ने। KYC यानि कि नो योर कस्टमर हो, जुन अरू केही नभएर कस्टमरको पर्सनल डेटाहरूको कलेक्सन हो। AML यानि कि एन्टी मनी लन्ड्रिङ। यस्ता रुल्सहरू बनाउनाले युजरहरूको आइडेन्टिफाई भेरिफाई गरेर ठुला अनि इरेगुलर ट्रान्सफरहरूलाई रिपोर्ट अनि टेकडाउन गर्न सकिन्छ। स्टेप नम्बर 3, ट्याक्सेसन रुल्स बनाउने। माइनरहरूले हरेक ब्लक माइन गर्दा पाउने बिटकोइनहरूमा इन्कम ट्याक्स लगाउनुपर्छ। क्रिप्टो करेन्सीबाट कुनै प्रोडक्ट किन्दा भ्याट अथवा GSTहरू लगाउन सकिन्छ। अब यस्तो गर्नाले क्रिप्टो करेन्सीको पुरै इसेन्स मिट नभए पनि भविष्यमा यही हाम्रो अफिसियल करेन्सी बन्नका निम्ति एउटा बाटो चाहिँ खुला हुँदै हुँदै जान्छ। लिगलाइजेसनको पहिलो स्टेप बन्न पुग्छ यो। सो जाँदा जाँदै सरकार र रेगुलेटरी बडिजहरूलाई हाम्रो सानो अनुरोध,
यसरी आफूले बुझेको छैन भने यसका नेगेटिभ साइड्सहरू मात्र देखाएर कुनै पनि प्रविधिलाई ब्यान्ड गर्नुको साटो पर्याप्त अध्ययन गरेर रिसर्च गरेर इनोभेसनलाई सपोर्ट गर्नु नै दीर्घकालीन र उचित हुन्छ। हस् त, थ्याङ्क यू फर वाचिङ। अनि थर्ड वर्ल्ड नर्डको भिडियो हेर्नलाई यहाँनिर क्लिक गर्नुहोला।